जब राजा चाहिँदै चाहिँदैन भन्ने पार्टी र राजा जसरी पनि चाहिन्छ भन्ने पार्टी एउटै क्याबिनेटमा भेट्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने र हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने पक्ष एउटै क्याबिनेटमा भेट्छ, निर्वाचन आयोगमा पुँजीवादी भनेर दल दर्ता गरेर समाजवादी मोर्चामा एकै ठाउँमा भेट्छ भने त्यो देशमा बहुदल छ भन्नु भनेको त्यो सङ्ख्याका आधारमा भन्न सकियो, सारका आधारमा भन्न सकियो। निर्वाचनको मितिभन्दा 5 दिन पहिला देशका कुना कुनामा मतपत्र पुग्छ, तर वार्षिक परीक्षा आउनुभन्दा 1 महिना पहिलासम्म पनि पुस्तक पुग्दैन, त्यो देश हो। आयोडिनको अभावमा गाउँका गाउँ गलगाँड बोकेर हिँड्नु परेको छ, यो त्यो देश हो। यहाँ नागरिकहरू नेताजीलाई मत र राज्यलाई कर दिनुबाहेक खासै सुविधा पाएको अवस्था छैन। तपाईँले परिवर्तनका कुरा गर्नुहुन्छ, आफ्नै देशमा आफै जन्मे बापत कर तिर्नुपर्छ, त्यसलाई नेताजीहरूले जन्मदर्ता कर भनिदिएको छ। आफ्नै देशमा आफै बसाइसराई गर्दा देशभित्रै कर तिर्नुपर्छ, विवाह गर्दा कर तिर्नुपर्छ, मृत्युवरण गर्दा कर तिर्नुपर्छ। नागरिक भनेको राज्यको आम्दानीको विषय हो र नागरिकले गर्ने कर्म आम्दानीको विषय हुनसक्छ। तपाईँको घरमा सन्तान जन्मिँदा किन जन्मिस मलाई पैसाले भन्नुभएको थियो? म राज्यको सन्तान होइन, तपाईँ राज्यको सन्तान होइन, राज्यले मेरो देशमा किन जन्मिस भनेर कर लिन मिल्छ? यो देशलाई सुन्दर, शान्त र गौरवमय बनाउनको लागि हामीसँग 100 उपायहरू छ। यो देश अविकसित होइन, अव्यवस्थित हो। हाम्रो देशमा यस्ता 100 विकल्पहरू छ जसमध्ये तपाईँले 5 विकल्पमा मात्रै काम गर्नुभयो भने हामीले कुनै विदेशीका अगाडि हामीले हात फेराउनु पर्दैन। यो त्यही देश हो जहाँबाट जङ्गबहादुरले $50,000 बेलायतलाई सहयोग गरेको थियो, होइन र? यो त्यही देश हो जहाँ विश्वमा ब्याङ्किङको अवधारणा सुरु नहुँदा यो उपत्यका नेवार समुदायका हाम्रा अग्रजहरूले गुठी सञ्चालन गरिदिएर ब्याङ्किङको अवधारणा सुरु गरिदिएका थिए। यो त्यही देश हो जहाँ महिलालाई राजा जनकले विदुषी गार्गीलाई मन्त्री बनाइदिनु भएको थियो, त्यतिखेर जतिखेर महिलालाई जीव सरह कसैले मान्थेन, अर्थात् जतिखेर विश्वमा महिलालाई जीव सरह मानिन्थेन त्यतिखेर यो भूमिमा महिला मन्त्री थिइन्, जतिखेर विश्वमा ब्याङ्किङको अवधारणा सुरु भएको थिएन त्यतिखेर नेवार समुदायले गुठीको अवधारणा ल्याइदिएर विश्वलाई ब्याङ्कको परिभाषा बतायो। तत्कालको निकास म यो देशमा देखिराखेको छैन, किनभने मैले यसअघि पनि आग्रह गरेँ कि कार्यकर्ता हुनुपर्ने व्यक्तिहरू भक्त भएर बसिराखेको छ, बुद्धिजीवी भएर बाँच्नुपर्ने व्यक्तिहरू ज्ञानपापी भएर बसिराखेको छ, पत्रकारिता गर्नेहरू पक्षकारिता गरेर बसिराखेको छ, न्यायमूर्तिहरू दलीय सदस्यता गोजीमा राखेर नेताको गुलामी गरेर बसिराखेको छ, जुन देशको न्यायाधीशहरू राजनीति र अपराध छुट्याउन सक्दैन त्यो देशमा सुशासन काम कहिले हुन सक्दैन। त्यही भएर यो देशको व्यथिति र यो देशको यो दुर्दशाको अंश हाम्रो देशको न्यायमूर्तिहरूले पनि लिनुपर्छ। विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ डाक्टर राजेश अहिराज, वापूर्व प्रदेश नम्बर 2 प्रदेश प्रमुख पनि हुनुहुन्थ्यो र नेपालको राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र नेपाली साहित्य विधाको क्षेत्रमा पनि उहाँको प्रभाव छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। सर, यो देशमा राजनीतिक छ या छैन र यो देशको राजनीति कसरी चल्या छ, जो एउटा पोलिटिकल कल्चर इथिस हुनुपर्ने हो नि त्यो नोम्समा छ कि छैन, देशको राजनीति कसरी अगाडि बढ्दैछ, यो विषयमा चर्चा गरौँ। देश र जनताको हितमा हाम्रो देशमा राजनीति भएन, सधैँ अभाव प्रभाव र दबाबमा बसेर नेताजीहरूले देशका विरुद्धमा, जनताका विरुद्धमा, नागरिकहरूको भूमि भावना र भविष्यका विरुद्धमा सङ्गठित रूपमा सहकार्य गर्दै आए। आफ्नै देशको स्रोत साधनलाई पछाडि धकेलेर देशका समृद्धिका सम्भावना हुने क्षेत्रहरूलाई
रोकेर तालचा लगाएर देशलाई पनि परनिर्भर बनाइराख्ने, देशभित्रका सुन्दर पक्षहरूलाई विभिन्न कानुन बनाएर रोक्ने र देशका कमजोर बनाउन सक्ने पक्षहरूलाई विभिन्न अधिकारका नाममा, विभिन्न अभियानका नाउँमा आन्दोलनहरू गराउने, दायित्व बिनाको अधिकारको आन्दोलन समग्रमा देशलाई अहित गर्छ भन्ने कुरा थाहा हुँदाहुँदै, सिद्धान्त बिनाको राजनीतिले देशलाई अहित गर्छ भन्ने कुरा थाहा हुँदाहुँदै, नैतिकता बिनाको चरित्रले पात्रलाई असर गर्छ भन्ने कुरा थाहा हुँदाहुँदै, देश बाहिरको शक्ति केन्द्र धाउँदा देशको गरिमालाई असर पर्छ, हरियो पासपोर्टलाई असर पर्छ भन्ने कुरा थाहा हुँदाहुँदै, जसरी पनि सत्तामा पुगिराख्ने अथवा जसरी हुन्छ आफ्नो पार्टीलाई केन्द्रमा राखेर, आफ्नो गुटलाई शिरमा राखेर हिँडिराख्ने जुन चरित्र हो, यसलाई राजनीति भन्न चाहिँ सकिएन। र राजनीति नै नभएपछि, अर्थात् जुन नीतिले देशको माटोलाई सिँचाइ गरेन, जुन नीतिले नागरिकको भविष्यलाई सुरक्षित गर्न सकेन, त्यो नीतिलाई राजनीति भन्न नसकिँदा ती पात्रलाई नेता मान्ने अथवा त्यो दललाई राजनीतिक दल मान्ने स्थिति भएन। हामी कहाँ दलतन्त्रलाई गणतन्त्रको रूपमा व्याख्या गरियो, खण्डीकरणलाई संहिताको रूपमा व्याख्या गरियो, क्ल्याप्टोक्रेसीलाई डेमोक्रेसीको रूपमा व्याख्या गरियो र मिलेर खाने र छुट्टिएर रुने अभ्यासलाई गठबन्धनको नाम दियो। त्यो यो व्यवस्था वा यो नेताहरूको यो चरित्र यो आत्मघाती चरित्र हो। यसले नेताहरूको सामाजिक स्वीकृति मात्र गुमाउँदैन कि युवा पुस्ताहरूलाई देशमा बस्न नसक्ने वातावरण निर्माण गर्छ। सर, यो अहिले यो देशमा जो राजनीति गर्नुहुन्छ, यो देशको मुख्य नेतृत्वहरू, उनले यो देश सञ्चालन गर्ने उनीहरूले कार्यक्षमता राख्दैनन्, जसले देशमा एक खालको समस्या हामीले भोग्न परिरहेको छ। अब यो राजनीति बडा पेचिलो विषय रहेछ। जस्तो मलाई एउटा टी सर्ट मलाई मन परेन भने मैले जहाँबाट पनि खरिद गर्न सक्छु, तर देश चलाउने नेतृत्व बाहिरबाट ल्याउन मिल्दो रहेछ। आखिर जे जस्तो भने यो देशभित्रबाटै विकल्प खोज्नुपर्ने रहेछ। अब यो देशले विकल्प दिन सक्ने नेतृत्व यो देशमा छ या छैन? हेर्नुहोस्, जुन दिन आफ्नो बौद्धिकता बन्धक बनाएर सदस्यता लिएका बुद्धिजीवीहरू सही अर्थमा बुद्धिजीवीको आवरणमा आइसक्छ, जुन दिन हाम्रा सञ्चारकर्मीहरू लेन्सको रूपमा बाँच्न छोडेर आइनाको रूपमा बाँच्न थाल्छ, जुन दिन पार्टीभित्रका भक्तहरू कार्यकर्ताको रूपमा अगाडि आउन थाल्छ, हामीसँग यथेष्ट विकल्पहरू देखिन्छ। तर पार्टीभित्र कार्यकर्ताको रूपमा भक्तहरू बसिरहन्जेल, ज्ञानपापीहरू बुद्धिजीवीको रूपमा बसिरहन्जेल र दलीय आवरणमा सञ्चारकर्मीहरू पक्षकारिता गरिराख्दा, पत्रकारिता गरेको छु भनेर दावी गरुन्जेल, अर्थात् भ्रमलाई केन्द्रमा राखेर जनतालाई खराब नीति पनि देशको हितमा छ र त्यसको पनि पक्ष र विपक्षको लडाइँ गराउन्जेल, अर्थात् दुईवटा झुठलाई प्रतिस्पर्धा गराएर सत्यको विजय हुन्छ भनेर भनिरहन्जेल, तपाईँले भनेको जस्तो स्थिति निर्माण हुँदैन। धेरै मान्छेलाई भ्रम होला कि यो देशमा कोही नयाँ पार्टी छ, कोही पुरानो पार्टी छ भने, तर त्यो सत्य होइन। यो देशमा जम्मा एक दलीय व्यवस्था छ, यो देशमा बहुदलीय व्यवस्था पनि छैन। जब राजा चाहिँदै चाहिँदैन भन्ने पार्टी र राजा जसरी पनि चाहिन्छ भन्ने पार्टी एउटै क्याबिनेटमा भेट्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने र हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने पक्ष एउटै क्याबिनेटमा भेट्छ, निर्वाचन आयोगमा पुँजीवादी भनेर दल दर्ता गरेर समाजवादी मोर्चामा एकै ठाउँमा भेट्छ भने त्यो देशमा बहुदल छ भन्नु भनेको त्यो सङ्ख्याका आधारमा भन्न सकियो, सारका आधारमा भन्न सकिएन। सर, यो नेपाली समाजको राजनीतिक चरित्र त बहुदल होइन र भने? सङ्ख्याको रूपमा बहुदल हो, तर चरित्रको रूपमा एकदलीय व्यवस्था हो। तपाईँले पहिलाको पार्टीदेखि लिएर नयाँ पार्टीसम्मको कुरा गर्नुभयो भने सबैको केन्द्रमा जम्मा तिनवटा कुरा देखिनुहुन्छ, एउटा वैदेशिक लम्पसारवाद,
अर्को द्रव्यवाद र तेस्रो परिवारवाद, यो तिनवटा भन्ने चौथो कुरा यहाँले पाउनुहुन्न। हामी राजतन्त्र मान्दैनौँ, त्यहाँ वंशवाद हुन्छ भनेर सिकाउने नेताहरू, मान्य बित्यो भने मान्यको छोरालाई टिकट दिएर फेरि मान्य बनाउन खोज्छ। हामी युवराज मान्दैनौँ भनेर अग्रगामी भाषण दिनेहरू आफ्नो परिवारको 13-14 मान्छेलाई खोजी खोजी, मानसिक सन्तुलन कायम रहेको र नागरिकता कायम रहेको व्यक्तिलाई खोजी खोजी राज्यको पद दिन्छ। त्यही भएर जनता ठग्नु नै राजनीति हो भने मूल केन्द्रमा नेताहरूको बसेको छ। सरले गजब कुरो उठाउनुभयो, यो देशले धेरै आन्दोलनहरू बिहोर्यो। तपाईँको 7 सालदेखि लिएर 46 साल हुँदै 62-63 जनआन्दोलन, र देशले लोकतन्त्र पनि भित्र्यायो, देशमा ठुलो राजनीतिक उथलपुथल आयो, अब अगाडि बढ्यो बढ्दैछ भन्छौँ, तर यत्रो प्रजातान्त्रिक अभ्यासमा छौँ भन्नुहुन्छ, फेरि यो देशमा फेरि एकदल एकदलीय व्यवस्था भन्दै हुनुहुन्छ, यो विषयमा अलिकति सरले। निर्वाचनको मितिभन्दा 5 दिन पहिला देशका कुना कुनामा मतपत्र पुग्छ, तर वार्षिक परीक्षा आउनुभन्दा 1 महिना पहिलासम्म पनि पुस्तक पुग्दैन, त्यो त्यो देश हो। आयोडिनको अभावमा गाउँका गाउँ गलगाँड बोकेर हिँड्नु परेको छ, यो त्यो देश हो। यहाँ नागरिकहरू नेताजीलाई मत र राज्यलाई कर दिनुबाहेक खासै सुविधा पाएको अवस्था छैन। तपाईँले परिवर्तनका कुरा गर्नुहुन्छ, आफ्नै देशमा आफै जन्मे बापत कर तिर्नुपर्छ, त्यसलाई नेताजीहरूले जनदर्ता कर भनिदिएको छ। आफ्नै देशमा आफै बसाइसराई गर्दा देशभित्रै कर तिर्नुपर्छ, विवाह गर्दा कर तिर्नुपर्छ, मृत्युवरण गर्दा कर तिर्नुपर्छ। नागरिक भनेको राज्यको आम्दानीको विषय हो र नागरिकले गर्ने कर्म आम्दानीको विषय हुनसक्छ। तपाईँको घरमा सन्तान जन्मिँदा किन जन्मिस मलाई पैसाले भन्नुभएको थियो? म राज्यको सन्तान होइन, तपाईँ राज्यको सन्तान होइन। राज्यले मेरो देशमा किन जन्मिस भनेर कर लिन मिल्छ र त्यो व्यवस्थालाई गणतन्त्र हो भन्न मिल्छ? योभन्दा भद्दा मजा के हुनसक्छ? जुन देशमा शिक्षा, स्वास्थ्य र न्याय 100% निशुल्क र समान स्तरको हुँदैन, त्यो देशमा प्रजातन्त्र छ भन्नु भनेको जनता ठग्नु हो। नेपालको संविधानले लोकतन्त्र छ भन्छ, सरको परिभाषाले छैन भन्छ, वास्तविक यो देशमा लोकतन्त्र चाहिँ कहिले आउँछ? मेरो परिभाषा भन्दा पनि जनताको अनुभूतिको कुरा गर्दैछु म। व्यक्तिगत रूपमा मलाई असहज नहोला, मेरो जीवन हरेक तरहले सहज होला, तर म भनेको सिङ्गो देशका नागरिकहरूमध्ये एउटा नागरिक हो। मैले देश घुमिराख्दा आयोडिनको अभावमा छटपटिएका नागरिकहरू भेटेको छु, प्रसूतिका उचित व्यवस्था नभए कारणले सडकमा बच्चा जन्माउनुभएका आमाहरू भेटेको छु, पेट पाल्न शरीर बेच्नुपर्ने बाध्यताका दिदीबहिनीहरू भेटेको छु, बाआमा पाल्नको लागि भर्खर बिहे गरेको श्रीमतीलाई पनि छोडेर विदेशिनु परेका युवाहरू भेटेको छु, राज्यलाई रेमिटेन्स पठाएर आफू बाकसमा फर्किने ती लासहरू देखेको छु। तर म चाहिँ भ्रमलाई राजनीति मान्ने, जनता ठग्ने प्रक्रियालाई राजनीति मान्ने पक्षमा म छैन। म दलतन्त्र र गणतन्त्रको बिचको फरक राम्ररी बुझ्छु, सिटिजन सुप्रिमेसी र लिडर सुप्रिमेसीका कुराहरू प्रष्ट बुझ्छु। मेरो बुझाइ के छ भने, जुन नीतिले नागरिकको भूमि भावना र भविष्यलाई सुरक्षित गर्न सक्दैन, त्यो नीति राजनीति होइन। म आफ्नै देशबाट ठगिएका नागरिक हो, म आफ्नै देशलाई कर तिरेर कुनै सुविधा नपाएको हजारौँ लाखौँ नागरिकहरूमध्ये एउटा नागरिक हो। म जन्मे बापत कर तिरेको छु, त्यति मात्र होइन, मेरो करले सञ्चालन हुने खानेपानी संस्थान, मेरो करले सञ्चालन हुने विद्युत प्राधिकरण, मेरो करले सञ्चालन हुने राज्यका अरू निकायहरू, दूरसञ्चार लगायतका निकायहरूले मलाई ग्राहक ठान्छ। तपाईँको पनि घरमा हेर्नुभयो भने खानेपानी कार्यालयले तपाईँलाई ग्राहक भनेको होला, बिजुली विद्युत प्राधिकरणले ग्राहक भनेको होला,
दूरसञ्चार प्राधिकरण जहाँ राज्यको 100% लगानी छ त्यसले ग्राहक भनेको होला, तपाईँ ग्राहक हो। यदि तपाईँ ग्राहक हो भने तपाईँको सरकार साउ होइन। साउ र ग्राहकको बिचमा के को लोकतन्त्र, के को गणतन्त्र? यो नेपालको पोलिटिक्समा अलिकति क्षमता राख्ने मान्छेहरू, प्लानिङ गर्न सक्नेहरू, अलि परको दृश्यसम्म देख्न सक्नेहरू, यो देश मेरो हो भन्नेहरू, त्यो क्षमताका पढे लेखेका भौतिक सर्कलहरू नेपालको राजनीतिमा किन जोडिन चाहन्नन्? त्यसका तिनवटा कारण छ। मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि हाम्रो देशका नेताहरूको जुन तिनवटा मूलभूत सूत्र छ, एउटा वैदेशिक लम्पसारवाद, त्यो बौद्धिक सक्षम नेपालीले गर्न सक्दैन। अर्को द्रव्यवाद, मातृभूमिलाई बेचेर पैसा उठाउने काम बौद्धिक सर्कलले गर्न सक्दैन। तेस्रो संस्थागत गुलामी, त्यो बुद्धिजीवीले गर्न सक्दैन। द्वन्द्व उद्यमीले गर्न सक्ला, ज्ञान पापीले गर्न सक्ला, तर बुद्धिजीवीले गर्न सक्दैन। त्यसले गर्दा उनीहरू त्यो क्षेत्रमा प्रवेश गर्न पनि सक्दैन। गढी पनि हाल्यो भने उनका धन र धर्म दुइटै सिद्ध्याएर उनीहरूले निकालिदिन्छन् तिनलाई। यहाँलाई मेरो एउटा जिज्ञासा, जस्तो यो देशले तपाईँलाई यो देशको राष्ट्राध्यक्ष या कार्यकारिणी प्रमुख बनायो, अर्थात् तपाईँ यो देशको प्रधानमन्त्री हुनुभयो भने कसरी चार्ज गर्नुहुन्छ? म सबैभन्दा पहिला यो देशका हरेक नागरिकलाई हरेक किसिमले करमुक्त गर्थेँ, पहिलो काम। दोस्रो काम, शिक्षा स्वास्थ्य र न्यायलाई 100% निशुल्क र समान स्तरमा ल्याउँथे, किनभने असमानहरूको बिचमा हुने समान प्रतिस्पर्धाले नतिजा पनि असमान नै निकाल्छ। जुन देशमा राज्यले नै नागरिक असमान पैदा गर्छ, अर्थात् तपाईँको छोराछोरी रातो बङ्गलामा पढ्छ, मेरो छोरा रत्नराज्यमा पढ्छ, उहाँको छोरा जुम्लामा पढ्छ भनेपछि तिनवटा असमान नागरिक राज्यले बनाइराखेको छ। अनि नागरिक असमान निर्माण गर्ने र लोकसेवामा समान प्रश्नपत्र दिएर समान रूपबाट परीक्षा लिने, असमान नागरिकहरूको बिचमा समान प्रतिस्पर्धा गराउँदा नतिजा पनि त असमान निस्किन्छ नि। यति मात्र होइन, यो देशलाई सुन्दर, शान्त र गौरवमय बनाउनको लागि हामीसँग सयौँ उपायहरू छ। यो देश अविकसित होइन, अव्यवस्थित हो। हाम्रो देशमा यस्ता सयौँ विकल्पहरू छ, जसमध्ये तपाईँले 5 विकल्पमा मात्रै काम गर्नुभयो भने हामीले कुनै विदेशीका अगाडि हामीले हात फेराउनु पर्दैन। यो त्यही देश हो जहाँबाट जङ्गबहादुरले $50,000 बेलायतलाई सहयोग गरेको थियो, होइन र? यो त्यही देश हो जहाँ विश्वमा ब्याङ्किङको अवधारणा सुरु नहुँदा यो उपत्यकाका नेवार समुदायका हाम्रा अग्रजहरूले गुठी सञ्चालन गरिदिएर ब्याङ्किङको अवधारणा सुरु गरिदिएका थिए। यो त्यही देश हो जहाँ महिलालाई राजा जनकले विदुषी गार्गीलाई मन्त्री बनाइदिनु भएको थियो, त्यतिखेर जतिखेर महिलालाई जीव सरह कसैले मान्थेन, अर्थात् जतिखेर विश्वमा महिलालाई जीव सरह मानिन्थेन त्यतिखेर यो भूमिमा महिला मन्त्री थिइन्। जतिखेर विश्वमा ब्याङ्किङको अवधारणा सुरु भएको थिएन त्यतिखेर नेवार समुदायले गुठीको अवधारणा ल्याइदिएर विश्वलाई ब्याङ्कको परिभाषा बतायो। जतिखेर न्यायको अवधारणा सुरु भएको थिएन त्यतिखेर यहाँ न्याय पाइन्थ्यो। जतिखेर ट्याक्सको अवधारणा सुरु भएको थिएन त्यतिखेर जुम्लाको सिन्जामा करको अवधारणाहरू थियो। जतिखेर प्रजातन्त्रको प्रारम्भ पनि भएको थिएन, छलफलको प्रारम्भ पनि भएको थिएन, त्यतिखेर जनकपुरमा अष्टावक्रको शास्त्रार्थ हुन्थ्यो। यो त्यही भूमि हो जहाँ मधेसले उत्पादन गरेको अन्न नेपाल बाहेक 5 देशलाई हामी पालेको थियौँ, यो त्यो भूमि हो। सर, यहाँलाई मेरो एउटा जिज्ञासा, डाक्टर साहब, जस्तो राजनीति भनेको साझा अवधारणा हो, सबै नागरिकहरूको पहुँचमा एकताबद्ध गर्ने त्यो राष्ट्रिय महत्त्वकाङ्क्षाले ओतप्रोत भएको हो, अहिले राजनीतिमा के देखियो भने जातीयवाद, क्षेत्रीयवाद, अनि त्यस पछाडि एउटा अर्को टुक्र्याउने, छुट्याउने देखियो, कता न नेपालको संविधानमै समस्या त छैन भने? यो समस्या लामो समयदेखि छ। माली हुनुपर्ने व्यक्तिहरू मालिक भए,
माली जसले फुलमा पानी पटाउँछ, विभिन्न खालका फुलहरूलाई सिँगार्छ, माली जो व्यक्ति हुनु पर्थ्यो त्यो मालिक भयो, जो जनप्रतिनिधि हुनु पर्थ्यो त्यो निधिपति भयो, जुन नेता वा जुन दल देश निर्माणका लागि माध्यम बन्नु पर्थ्यो त्यो हाम्रो लागि अवरोधक भएर आयो। देशका खोला नाला बेचेर मन्त्रीपद पाउनु, देशका युवालाई विदेश पठाएर हामीले यति धेरै राजस्व सङ्कलन गऱ्यौँ भनेर प्रधानमन्त्री तहको मान्छेले बोल्नु, युवाहरू विदेशिँदा नेपाली के अरे वायु सेवा निगमले नाफा कमायो भन्नु, देशमा जति बढी नागरिक विदेश गयो त्यति राम्रो भनेर सरकारले अवधारणा तयार गर्नु, आज यो मुलुकसँग श्रम सम्झौता गरे भोलि त्यो मुलुकसँग श्रम सम्झौता गरे भनेर जुन राष्ट्रिय लज्जाको विषयहरू हो त्यसलाई राष्ट्रिय गौरवको रूपमा प्रस्तुत गर्नु, यो राजनीति हो। राजनीतिले साझापना सिकाउँछ, राजनीतिले समृद्धि सिकाउँछ, राजनीतिले शान्ति सिकाउँछ, राजनीतिले जात क्षेत्र वर्ग गोत्रको कुरा सिकाउँदैन। त्यही भएर मैले यसअघि पनि यहाँ आग्रह गरेँ कि हाम्रो देशमा जनतालाई खण्डित गर्ने, जनताको भावनामा प्रहार गर्ने, लासको राजनीति गर्ने, हिंसालाई पृष्ठभूमिको रूपमा लिएर गौरवको विषय बनाउनु, जुन बिल्कुलै राजनीति होइन, आतंक र आन्दोलन फरक विषय हो, हाम्रो देशमा जनता मारेर राजनीति गर्छु वा गर्दै आएको छु भन्नु, राजनीति र अपराध छुट्याउन नसक्ने पात्रहरू न्यायाधीश भएर बस्नु, लेन्स र आइना भनेको के हो भने फरक बुझ्न नसक्ने व्यक्तिहरू बुद्धिजीवी भएर बस्नु, यो देशका लागि काला पक्षहरू हो, खराब पक्षहरू हो। त्यही यो देशलाई समृद्ध बनाउन, देश मेरो हो भने भाव र म देशका लागि हुँ भने भाव तपाईँले इङ्कित गर्नुभएको कतै कोहीसँग खासै देखिँदैन। नागरिकको खुट्टामा चप्पल छैन, भ्यू टावरमाथि बजेट गइराखेको छ, अदालतले भ्रष्टाचारी ठहर गरेको व्यक्तिलाई प्रदेश सरकारले बजेट दिन्छ र पूर्व प्रधानमन्त्रीले शालिक अनावरण गर्छ, योभन्दा लज्जा के हुनसक्छ? म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। यो सरकारमा अहिले फेरबदल आएको छ, पुरानो गठबन्धन भड्किएर नयाँ गठबन्धन अहिले बनिया छ, अहिले तत्काल यो बन्नुको कारण चाहिँ के होला? अस्थिरता र गतिशीलता फरक कुरा हो। नोकरहरू मिलेर साउ परिवर्तन गरे भन्ने हल्ला छ, त्योभन्दा फरक केही पनि देख्दिनँ म। अनि यो सरकारमा मिसन 84 एजेन्डा बोकेकाहरू अब विधिको शासन बनाउने, जान्नेलाई छान्ने अनि भ्रष्टाचारलाई तह लगाउने, अब 84 गएर देखाउँछु भन्नेहरू एकाएक सरकारमा अहिले आउनुको कारण चाहिँ के हो? अहिले देखाउन नसक्नेहरू 84 देखाउँछ भन्ने भ्रम मसँग छैन, म प्रष्ट छु। हामी पुरानो पार्टीभन्दा फरक हो भनेर जनतासँग भोट मागेर पुरानो पार्टीसँगै टाँसिएर काम गर्नु भनेको जनतासँग गरिने धोका हो। जनताले जुन पार्टीलाई सबभन्दा बढी मत दिएको छ त्यो पार्टी चाहिँ आफ्नो खुट्टामा उभिन नसक्नु, सरकार बनाउन नसक्नु, त्यो जनमतको अपमान हो। त्यही भएर यिनीहरू विभिन्न लोभ लालच प्रपञ्च आकर्षक नारा दिएर जनता झुक्याउन सक्छ, जनता ठग्न सक्छ वा ठग्दै पनि आएको छ। यी र यस्तै गतिविधिबाट देशले न्याय पाउँछ भने मलाई चाहिँ लाग्दैन। जसको इमान धर्म नैतिकता मौलिक छैन, देश केन्द्रित छैन, विद्वान हुनु र इमान्दार हुनु फरक फरक कुरा हो। तर आकर्षक नारा दिँदैमा त्यो व्यक्ति उत्तिकै इमान्दार छ भन्ने मान्यता म चाहिँ भोग्दिनँ। राजनीतिमा त बौद्धिकता भन्दा पनि इमान्दारिताको खाँचो बढी हुन्छ नि, होइन डाक्टर साहब? त्यसको लागि राजनीति भन्ने कुरा त हुनु पर्यो नि। सिद्धान्त सोच शैली केही नमिल्नेहरू एक ठाउँमा आइपुग्छन् हाम्रो देशमा, अप्राकृतिक अनैतिक गठबन्धन बनाएर सत्ता सञ्चालन गर्छ हाम्रो देशमा,
पुँजीवाद र समाजवाद भनेको के हो भन्ने कुराको मूलभूत ज्ञान नभएका व्यक्तिहरू पार्टी सञ्चालन गरेर बस्छ हाम्रो देशमा, जसले हत्या गरेर जनता हत्या गरेर आएको छ त्यो व्यक्तिले ज्ञान बाँडेर बसिराखेको छ हाम्रो देशमा। राजनीति र अपराध फरक कुरा हो। राजनीति गर्नेले सम्मान गर्नुपर्छ, अपराध गर्नेले सजाय पाउनुपर्छ। डाक्टर साहब, यो वैशाखको 15 गते उपनिर्वाचन छ, यो उपनिर्वाचनले एउटा सानो स्याम्पल सर्वे गर्न सकिएला, यो राजनीतिक दलहरूको हैसियत के छ भनेर निर्धारण गर्न सक्छ? के फरक पर्छ जो जिते पनि, के फरक पर्छ? न जित्नेहरूसँग नयाँ अवधारणा छ, न जिताउनेहरूसँग नयाँ अवधारणा छ, तात्विक फरक के पर्छ? जस्तो केही दलहरू मचिरहेका छन् के भनेका छन् भने, हिजो सबैले घेराबन्दी गर्दा पनि म एक्लै जुधी, जुद्दा पनि म सबैभन्दा ठुलो भएँ, ठुलो मत मैले प्राप्त गरेँ, अब त एक्ला एक्लै लड्दा त ढुलो पिठो बनाउँछु भनेर हुङ्कार दिइरहेछन्। त्यसो भएर यो उपनिर्वाचनले त्यस्तो खालको सर्वे गरेर यो राजनीतिक दलको शक्ति यति रहेछ भनेर देखाउन सक्छ कि सक्दैन भन्न खोजेको? न धार प्रष्ट छ, न धारणा प्रष्ट छ, न धरातल प्रष्ट छ। त्यस्ता शक्ति केन्द्र वा त्यस्तो स्वार्थ समूह राजनीतिक दलको रूपमा आए पनि अङ्कगणितमा फरक पर्ला, देशलाई समग्रतामा केही फरक पर्दैन। यदि यी दलहरूबाट यो देश अगाडि बढ्न नसक्ने अवस्थामा हामी निष्कर्षमा पुग्यौँ भने, यो देशमा अहिले तत्कालै त्यस्तो एउटा शक्ति जन्मन सक्ने सम्भावना देख्नुहुन्छ डाक्टर साहबको आँखाले? म देख्दिनँ। त्यसो त देश त झन् बर्बाद हुने भयो त। मेरो बुझाइ के छ भने, यो देश विघटनको बाटोमा छ, विघटनको बाटोमा छ, र नेताहरू आफ्नो सम्पत्ति, आफ्नो अपराध र आफ्नो परिवारका जीवित रहेका सदस्यहरूलाई जोगाउन विदेशीसँग जुनसुकै तहको सम्झौता गर्ने र देशसँग जुनसुकै तहको अपराध गर्ने तयार छ। त्यही भएर यो देश जुन बाटोमा हिँडिराखेको छ, यो देशको मैले इन्डिभिजुअल टेरोरिज्म बाहेक तत्कालै खासै कुनै निकासमा देखिराखेको छैन, म चाहिँ देखिराखेको छैन, नयाँ शक्ति पनि म देखिराखेको छैन। किनभने जुन नयाँ शक्ति हो भनेर आएको छ त्यो पनि पुरानै साउको नयाँ नोकर रहेछ। म खासै फरक देख्दिनँ। अनि नेपालको राजनीतिको विकल्प कता न बालेन्द्र शाहहरू त होइन भने? थाहा छैन, एउटा व्यक्तिले गरेका कुरालाई उसले पुरा सिस्टमलाई सुधार्न सक्छ भन्ने कुरा चर्चाको विषय हुनुपर्छ। गरिबी हटाउनु र गरिब हटाउनु फरक कुरा हो भन्ने कुरा छलफलको विषय हुनुपर्छ। ध्वंस गर्नु र निर्माण गर्नु फरक विषय हो भन्ने कुरा छलफलको विषय हुनुपर्छ। नवनिर्माणतर्फ जाने व्यक्तिको खाँचो यो देशमा छ, तर त्यस्ता व्यक्तिहरू अहिले बाहिर देखिन आएको छैन। ज्ञानका कुराहरू जतिसुकै राम्रो गरे पनि तिनको व्यक्तिगत चरित्र र व्यक्तिगत जीवनका शैलीहरू शङ्कास्पद देखिन्छ। त्यसले गर्दाखेरि तत्कालको निकास म यो देशमा देखिराखेको छैन। किनभने मैले यसअघि पनि आग्रह गरेँ कि कार्यकर्ता हुनुपर्ने व्यक्तिहरू भक्त भएर बसिराखेको छ, बुद्धिजीवी भएर बाँच्नुपर्ने व्यक्तिहरू ज्ञानपापी भएर बसिराखेको छ, पत्रकारिता गर्नेहरू पक्षकारिता गरेर बसिराखेको छ, न्यायमूर्तिहरू दलीय सदस्यता गोजीमा राखेर नेताको गुलामी गरेर बसिराखेको छ। जुन देशको न्यायाधीशहरू राजनीति र अपराध छुट्याउन सक्दैन त्यो देशमा सुशासन काम कहिले हुन सक्दैन। त्यही भएर यो देशको व्यथिति र यो देशको यो दुर्दशाको अंश हाम्रो देशको न्यायमूर्तिहरूले पनि लिनुपर्छ। यस्तो छ, यो नेपाली राजनीतिमा यहाँका नेतृत्वहरूले कसरी व्याख्या गर्छन् भने, मैले त गर्न खोजेका थिएँ उसले दिएन, म त एक्लो भएँ भन्छ,
तर संसारको इतिहासलाई हेर्दै हिँड्यो भने राजनीतिकमा एकजनाले नै ठुलो चमत्कार गरेको देखाइयो। गान्धी दुईवटा भएर जन्मिया थिएनन्, एउटै हो। माओ सेतुङ दुईवटा थिएन, एउटै हो। लिक्वान दुईवटा थिएनन्, एउटै हो। यो नेताहरूले बोल्ने एउटा भ्रम मात्रै हो कि के हो? कुनै विचार अङ्गीकार गर्नु र सो बमोजिम चरित्र नराख्नु धोका हो। तपाईँ पुँजीवादको विचार अँगाल्नु भएको छ भने तपाईँ पुँजीवादकै कुरा गर्नुपर्छ, समाजवादको विचार अँगाल्नु भएको छ भने समाजवादकै कुरा गर्नुपर्छ। तपाईँ आफूलाई म राप्रपाको मान्छे हो भन्नुहुन्छ भने राजा नरहेको व्यवस्थामा मन्त्री बन्नु हुँदैन। तपाईँ धर्मको कुरा गर्नुहुन्छ भने धर्मनिरपेक्ष व्यवस्थामा आफ्नो फरक पहिचान बनाउन सक्नुपर्छ। म आन्दोलनबाट आएको हो भन्नेहरू पुरानो भ्रष्ट र खराब अङ्कित गरिसकेका व्यक्तिहरूसँग तपाईँले सहकार्य गर्नु हुँदैन। हामी पुरानो पार्टीभन्दा फरक हौँ भन्ने जनता झुक्याएर मत लिने र जितेको भोलिपल्ट फेरि पुरानै पार्टीको काखमा गएर लडीबडी गरेर बस्नु हुँदैन। नेपाली जनताहरू मौन छन्, मूर्ख छैनन्, यति कुरा बुझिदिनुपर्छ। दर्शक समय दिनुभयो यहाँलाई, पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।